लीला मभन्दा 7 वर्ष जेठी थिए। मेरो उमेर थियो 10 वर्ष, लीलाको 17 वर्ष। लीला सुखवीर अङ्कलकी कान्छी छोरी, गाउँले नाताले मेरी दिदी। म दिदीकै नाताले लीलाको पिछा गर्थेँ। मभन्दा 7 वर्ष जेठी लीलाले मलाई बालककालमा काखमा खेलाइवली, पिठ्यूमा बोकिवली, हातको औँला समातेर बाटोमा डोराइवली, माटोमा सँगै खेल्यौँ होला, पानीमा सँगै भिज्यौँ होला। खै के लीला गरेर म बुझ्ने अवस्थामा पुगेँ। आफूलाई याद हुने अवस्थामा पुग्दा लीलासँगै लीलाकै छायामा हुर्केको पाएँ। गाउँमा भर्खर स्कुल खुल्दा लीलाको पढ्ने उमेर ढल्किसकेको थियो। सायद वयस्कका पखेटा लागिसकेका थिए। म भर्खर स्कुल जान थालेको थिएँ। 10 वर्षमा मैले कखरा सुरु गरेँ। लीला र मेरो अर्को सान्निध्यता बढ्यो गोठाले जीवनमा। ऊ कहिलेदेखि गोठाला जान सुरु गरेकी हो मलाई थाहा छैन। म पनि उसकै पछि कहिलेदेखि गोठाला जान सुरु गरेँ याद छैन। जे भए पनि मलाई लीलासँग गोठाला जान जतिको अर्को आनन्द कुनै थिएन। लीला दिदी अलि ठुली हुनाले बाख्राहरू उसैको जिम्मा लगाएर आमाले मलाई उसैसँग गोठालो पठाउनुहुन्थ्यो। कमरमा सेतो पटुकी बाँधेर गोठालो जाँदा लीलाले चामल भिजाएर गुडको डल्लो त्यसैमा राखी पटुकीमै बाँधेकी हुन्थे। गाई बाख्रा मेलामा छाडी रुखको छाहारीमा गट्टा खेलिसकेर अथवा जङ्गलको झाडीमा लुकामारी खेलेर थाकेपछि ठुलो चुच्चो ढुङ्गामा बसेर ऊ गुड र चामल एउटैमा मुस्ती अनि एक फाँको मेरो मुखमा हालिदिन्थी, अर्को आफ्नो मुखमा। स्कुल जानुभन्दा अघिको प्राय दैनिकी यही थियो मेरो। स्कुल जान थालेपछि पनि छुट्टीको प्रतीक्षा गर्थे। पढ्न जानुभन्दा 1000 गुणा आनन्द मेरो लागि लीलासँग गोठाला जानुमा हुन्थ्यो। म 11 वर्ष पुगिसकेपछि भएको घटना र लीलाले गरेको क्रियाकलापहरूले मेरो स्मृति पटलमा अहिलेसम्म पनि खलबलाइरहन्छ। लीला 17 वर्ष पार गरेकी ग्रामीणवाला, पुष्ट छाती, गोरो अनुहार, काला केश, लम्किलो नितम्ब। ऊ ग्रामीण सुन्दरी नै थिए। उसका हरेक अङ्कमा वैशाखका लाली चढिसकेका थिए। वैशाखका पखेटाले उसको मनलाई नजाने कहाँ उडेर लग्थे होलान्। तथापि त्यस बेलाको गोठाले जीवनमा मलाई नै उसले आफ्नो प्रेमी मानेकी थिए। मैले भने उसको जवानीको यौनिक भाव र वासनामय प्रेम बुझ्न सकिनँ। बुझ्ने उमेर पनि थिएन। एक दिन गाईबस्तु मेलामा छाडेर भैँसीको सिङ आकार आल्का टिप्दै भैँसिङे गुफा जस्तो झाडीभित्र पुग्यो दुवैजना। सूर्यका किरण समेत नछिरे झाडी कुञ्ज डरलाग्दो थियो। लीलाले आफ्नो कमरबाट सेतो पटुकी खोली र लहराको कापमा झुन्डाई। मेक्सी जस्तो घागर सर्लक्क माथि उछाली। मेरै सामुन्ने गुलाबी अनुहार लगाएर टुक्रुक्क बसी अनि शेर र पिसाब गर्न थाली। मैले हेरिरखेँ। उसको पिसाबले ओह्रालो भुइँमा सानो खोला जस्तै हतारमा बगेर गयो। म आज सोच्दैछु उसले होइन, उसको पिसाबले मसँग लाज मानेर त्यति चाँडो भागेर गयो होला। पिसाब फेरिसकेपछि ऊ सन्तुष्ट भई जस्तो लाग्यो। आफ्नो कम्मर मुनिको घाँगर तल नसारेरै उठी मलाई उसको सेता तिग्रा हेरिरहँ जस्तै लाग्यो। उसले हाँस्दै आफ्नो सेतो पटुकीले मलाई एक पनको बेरी आफू पनि त्यहीमा बेरी र भनी, करण आँखा चिम्म गर्दा नाइ मलाई डर लाग्छ। मचुली लाटा दिदी। उसका मुखबाट पुरा वाक्य फुटेन। चुप्प गलामा मै खाई अनि भनी, करण मेरो गला माया गर्न। के माया? थुत्न यता लेन भने। नाइ म भैँसिङले तेरो मुख घोच्दिन्छु। ल म आँखा चिम्म गर्छु अनि मै खाए। लीला दिदी म चन्द्रले तेरो गला मै खाइदिए भन। चुप गर्ने, तेरो ब्याउरी छैन। लीलाले मलाई अँगालो हालेकी थिए अनि भनी, करण भाइ एकछिन सुतौँ है। मलाई अचम्म लाग्यो। त्यति माया गर्ने लीला दिदी आज किन यस्तो गर्दैछ? म उसको बहुपासमै थिएँ। पारी जङ्गलमा सुरिलो आवाजमा गीत गुन्जियो। दायाँ खुट्टा ठेस लागि जाउँ, परदेश जान्तक, साइगो घाँटीमा म लागि जाउँ, जिउ नारी खान्तक। साँझ पख घर फर्किँदा लीलाको शरीर पसिनाले नित्रुक भिजेको थियो। सायद साउन लागिसकेको थियो क्यार।
घाउको तल बगरे खोला उर्लदै थियो। खोला तरेर गाई बाख्रा चराउन जानु पर्थ्यो। लीलाले आफ्नो गाई गोरु पारी लखटेर खोलाको बारी किनारामा पर्खेकी थिए। निलो चोली, रातो घाँगर र उही सेतो पटुकीमा लीला अप्सरा नै देखेकी थिए। साउन लाग्यो पनि खोला त्यति बढेको थिएन। सधैँ सजिलै पार गर्थ्यौँ। तर आज खोला तर्दा लीला दिदीले फेरि उही हरकत दोहोऱ्याई। आफ्नो घाँगर दुवै हातले माथि सारी, यति माथि सारी कि कम्मर मुनिको भाग कुनै देखिन बाँकी नै रहेन। अचम्म लाग्यो। आजकल लीला दिदी किन जानिकन निर्वस्त्र हुन खोज्छे थाहा छैन। पारी पुगेपछि ऊ खितितिती हाँसी बल्ल घाँगर तल सारी। खोलाको पल्लो बगरमा साना साना पानीका खाल्टाहरू थिए। एउटा सङ्लो पानी भएको खाल्टोमा ऊ घोप्टो परेर सतर्कता साथ हात पानीमा यताउति गर्न थाली। मैले हेरिराखेँ। ऊ एकछिनपछि छप्लाङ गर्दै माझी औँला जत्रै माछा मुठीमा ल्याई। फुत्किला भन्ने डरले जतनका साथ अर्को हातको चोरी औँला र बुढी औँलाले त्यसको पुच्छर समातेर देखाउँदै भने, "करण, तेरो ब्याप्री यत्रै छ?" ऊ खितितिती हाँसी म रातो पिरो भए। ऊ मेरो पिसाब फेर्नेलाई ब्याप्री भन्दो रहेछ। ऊ झन् जोरले हाँस्न थाली। म उधो मन्टो गरेर त्यही खाबुल्टोमा अर्को माछा हेर्न थालेँ। उठ गर्ने, गाई बाख्रा डाँडा पुगिसके। माझी औँला जत्रो मासु मुठीमा च्यापेर लीला दिदी अघि लागि। म उसको पछि एकै सासमा हामी डाँडामा पुग्यौँ। डाँडाको पल्लोपट्टि अलि गहिरो सुरम्य स्थान थियो। खेत जस्तै गरागरा भएको। गाउँलेहरू त्यस ठाउँलाई बाँसतैल भन्थे। सधैँ बाँझो रहने बाँसतैलमा यसपालि गगनी भुलले मकै लगाएको थियो। बाँदर, दुम्सी र मासपैलले मकै नाश पारिदिन्थे। तिनीबाट खेतीपाती बचाउनु ठुलो समस्या थियो। गगने काका बाँसतैलको सिरानमा टहरो बनाएर आफै मकै खेती कुर्थे। खाना त्यहीँ बनाउँथे। धुवा भइरोस् भनेर आगो बलिरहेको हुन्थ्यो। केही दिनपछि मकै पोलेर खाने असाध्यै मजाको समय आउँदै थियो। लीलाले भने, "गर्ने, जा बाँसतैलबाट आगो लिएर आइज।" "किन दिदी? आगोले के गर्ने?" "जान जा।" म त जान्न।" "जान भाइ, मैले तँलाई गुड चामल दिउँला नि।" उही ठुलो ढुङ्गामा बसेर लीला दिदीको हातबाट गुड चामल खान मलाई असाध्यै मन पर्थ्यो। म एक सासमा बाँसतैल पुगेर मलुका पातमा आगोको पिल्का लिएर आएँ। एकैछिनमा उसले आगो बाली। मैले अचम्म मान्न सोधेँ, "लीला दिदी, यो आगोले के गर्ने? गुड चामल पकाउने हो?" आगो फुक्दै उसले भने, "तेरो ब्याउरी पोलेर खाने के?" यति भनेर ऊ खितितिती हाँस्न थाली। म पुनः लजाएँ। उसले लाज मानिन। मैले उसको लामो चुल्टो समातेर पिठीमा मुड्कीले प्वाक्क हाने। फेरि ऊ खितितिती हाँसेर भने, "ल, तेरो ब्याउरी पोलेर खाउँ।" दन्दने आगो बल्यो। उसले मुठीमा च्यापेर ल्याएको माझी औँला जत्रो मासु आगोमा हाली। बडो ध्यानपूर्वक छिस्कोले मासुलाई मजासँग पोली। आगोको फिका ल्याएको मालुका पातमै दुई भाग लगाई। फेरि खितितिती हाँसेर भने, "लौ खाउँ तेरो पोलेको ब्याउरी। खुब मिठो हुन्छ।" मुखमा मिलेर जाने पोलेको मासु मिठो मानेर खाएँ। मैले पनि अचारको पित्को जत्रो पोलेको माछा खाएँ। ओहो, के कसम खाउँ, त्यस्तो स्वाद मैले आजसम्म चाखेकै छैन। लीला दिदीले मासु पोलेर खुवाएको होइन, कहिले नबिर्सने गरी आफ्नो मायाको स्वाद चखाएकी हो। बल्ल आज यो कुरा मलाई अनुभूति भइरहेछ। गाउँमा दसैँको रौनक सुरु भइसकेको थियो। सोरसरात सिद्धिएर नौरथा लागिसकेको थियो। मकै टिपेर हरेक घरमा खातका खात सुलीमा टाँगिएको दृश्य अनुपम लाग्थ्यो। काकटी झुलमा काँक्राहरू पहेँलिसकेका थिए। झुलेका धानका बालाहरूले पुरै खेतलाई पहेँलिपुर बनाइरहेका थिए। बगरे खोलाको पानी सङ्लो र सफा भएर बग्न लागिसकेको थियो। रातहरूले शरदको स्वच्छ यामलाई उद्धत बनाइरहेका थिए। केटाकेटी र युवा तन्नेरीहरूले दिउँसो पिङको चाही र रातको गाना बजानाद्वारा गाउँको वातावरणलाई उल्लासमय बनिरहेको थियो। अनि लीला, यस्ता उल्लासमय समयको दिनहरूमा पनि लीलाको मनमा आफ्नो पखेटामाथि मलाई बसालेर खुल्ला वायुमण्डलमा स्वच्छन्द चरा झैँ उड्थ्यो होला। एक दिन नौरथाको चौथो दिन थियो क्यार। लीला दिदीले मलाई बगरे खोलातिर लिएर गई। उसको हातमा एउटा पोको थियो। सायद त्यो पोको कपडाको थियो। बगरे खोला पुगेपछि अलि तल उधोपट्टि दुईवटा ठुलो ढुङ्गाको बीचमा छहरा जस्तो बनेर पानी बोक्ने ठाउँ थियो।
त्यहाँ पुगेर कपडाको पोको एउटा ढुङ्गामा राखी मलाई त त्यही ढुङ्गामा बस भनी आफू चोलीको तुना फुकाल्न थाली। त्यस दिन सधैँको जस्तो उसले घाँगर लगाएकी थिइन, मखमल चोलो छिटको गुने लगाएकी थिए, सेतो पटकी उसी गरी बेरेकी थिए। म वाक्क बनेर हेरिरहेँ। उसले चोलो पटुको र गुन्नु खोलेर पानीमा फाली। उसको शरीर कम्मरमुनि पेटीकोट थियो, माथि केही थिएन। दुई ढुङ्गाको बीचमा छहरा जस्तो ठाउँमा गएर निहुरेर नुहाउन थाली। आज उसले अरू दिन जस्तो पेटीकोट माथि उचालिन, तर निहुरेर नुहाउँदा कहिले नदेखेका अनुपम र आनन्ददायी दृश्यहरू मैले पहिलोपल्ट देखेँ। उसका युगल स्तनहरू चारा टिप्न उद्धत ढुकुर जस्ता देखिए। ती असाध्यै सेता र दुध जस्ता थिए। उसमा कुनै लज्जा र सङ्कोच भाव थिएन। मैले बगरे खोलाका सम्पूर्ण दृश्यहरू छाडेर आफ्ना आँखा उसका युगल स्तनमा केन्द्रित गरेका थिए। मेरो हेराइ निर्निमेष थियो। उफ, लीला दिदी मेरो अगाडि किन आधा जान खोज्दैछे? मैले बुझ्न सकिनँ। सायद मेरो सामर्थ्यले भएन। उसले आफ्नो दुवै स्तनलाई शरीरका अरू अङ्ग जस्तै दुवै हातले मजाले मिची। यसो गर्दा न उसमा लज्जाको रेखाहरू देखिए, न अरू दिन जस्तो खितिथिति हाँसी। गम्भीर भावमा स्नान गरिसकेपछि ढुङ्गामा उक्लेर उसले लुगा फेरी। सुनला केसबाट पानीका थोपाहरू ढुङ्गामा चुहाउँदै उसले भनी, करण, मेरो कुरा मान्छस् के? मान्छस् कि मान्दैनस्? भन्न लिली। म उसका छातीतिर चारा टेप्न उद्धत अघिकै युगल पन्छी खोज्दै थिएँ। मसँग भागेर जान्छस्? कहाँ? पापीघाट। लीला दिदीले भनेको सबै ठाउँमा म गएको थिएँ। बाँसथैल, बगरे खोला, चुचे ढुङ्गा, पिपल डाँडा, सबै ठाउँ। तर पापीघाट? उसको मुखबाट पहिलोचोटि सुने। कहाँ हो दिदी यो पापीघाट? यो खोला बगेर पापीघाटमा त मिसिन्छ नि। धारे खोला भन्दा तल हो। धारे खोला पनि पापीघाटमा मिसिन्छ। यताबाट सेती, उताबाट कर्णाली मिसिएपछि अझ उँधो पापीघाट आउँछ अरे। हामी त्यहीँ जाउँ है? किन? त ठुलो भएपछि हामी त्यहीँ बिहे गरौँला, त्यहीँ बसौँला, जाउँ है? उसले मेरो जवाब पर्खिरही। मैले आधा घन्टासम्म केही बोल्नै सकिनँ। उसले मलाई उसै गरी मोही खाएर पहिलोपल्ट रोएको देखेँ। उफ, एक निर्दोष बालकप्रति लीलाको कति निर्दोष प्रेम, कति गहिरो आत्मीयता, कति गहिरो अपनत्व। घरमा आएर दिउँसोतिर आमालाई सोधेँ, आमा, पापीघाट कहाँ पर्छ? आमाले अझ मान्दै प्रतिप्रश्न गर्नुभयो, किन चाहियो तँलाई पापीघाट? मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, पापीघाट त्यहाँ तल उँधो मधेस जाने बाटोमा पर्छ। सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयङ्कर ठुलो घाट मधेसतिर बग्छ। ठुली घाटभन्दा अझ उँधो गएपछि पापीघाट आउँछ। त्यो त पापीहरू जाने ठाउँ हो। पापीघाटको पारिपट्टि बगरमा सालघारीको बीचमा यताबाट पाप गरेका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्। कस्तो पाप गरेका मान्छे आमा? मेरो जिज्ञासा थियो। अर्कासँग बात लागेका, तलजात मूलजात गरेका, अर्काको गर्व बोकेका, हाड नाताकर्णी गरेका, गाउँबाट निकाला गरेका, सबै पापीहरू त्यहीँ जान्छन्, पापीघाटमा। आफ्नै मनसँग प्रश्न गरे, लीला दिदीले के पाप गरेकी छ र मसँग भागेर पापीघाट जाउँ भन्छे? जात नमिल्ने, आफूभन्दा 7 वर्ष कान्छो र नाबालक 52 केटालाई किटले भगाउनु सायद पाप मानिन्थ्यो कि त्यही डरले मलाई भागेर पापीघाट जाउँ भनेकी हो? त्यो प्रश्नको उत्तर अहिलेसम्म भेटाएको छैन मैले। दुई महिनापछि लीला दिदीको विवाह भयो। मलाई गला लगाएर लीला दिदी धरधरी रोएको त्यो दिन असाध्यै नरमाइलो लाग्यो। 6 वर्ष बम्बी बसेर आएको छक्कबहादुरले लीला दिदीको सिउँदोमा सिन्दुर भरिदियो। छक्कबहादुर दाई खाइलाग्दो युवक थियो, गोरो, हट्टाकट्टा, हिन्दी सिनेमाको हिरो जस्तै। भर्खरै इन्डियाबाट आएको, पारी डाँडासम्म घन्किने टेप रेकर्डर काँधमा बोकेर हिँड्थ्यो, कपाल उँभो पारेर कोर्थ्यो। जेबमा सधैँ काइँयो राखेको हुन्थ्यो, हातमा सुनौलो घडी, आँखामा चस्मा र औँलामा 4वटा औँठी लगाएको हुन्थ्यो। छक्कबहादुरको रूप, रङ र रवब देखेर आइमाईहरू र बुढाबुढीहरू छक्क पर्थे। केटाकेटीहरू छक्कबहादुर जस्तै हुन पाए हुन्थ्यो भनेर कल्पिन्थे। म पनि छक्कबहादुर जस्तै जेबमा सानो काइँयो बोकेर ठाडो कपाल कोर्न थालेको थिएँ। मलाई कौतूहल त जाग्न थालेको थियो। अब लीला दिदीले छक्कबहादुरको अगाडि घाँगर माथि सारेर पिसाब फेर्ली कि नफेर्ली? मलाई देखाए चाहिँ सेता तिग्रा देखाउली कि नदेखाउली?
कौच पन्छीले शिकार झम्टिन तयार भएको जस्ता आफ्ना युगल स्थान उधो पारेर देखाउले कि नदेखाउले। यी जिज्ञासाले मेरो मनमा यति तीव्र भयो कि तत्काल मलाई लीला दिदीसँग बगरे खोलामा उसले नुहाएको हेर्न जान मन भयो। अब लीला दिदीले छक्कबहादुरको गला मै खान्छे होला। मलाई साह्रै नरमाइलो लाग्यो। विवाह गरेको 3 महिनामा छक्कबहादुर दाइ पुनः बम्बई फर्कियो। लीला दिदीले मेरो गोठाले जीवन जारी थियो। उसको व्यवहारमा कुनै परिवर्तन आएको थिएन। घाँगरको सट्टा अब गुन्ने र चोल लगाउने गर्थी। मलाई देखाएर पिसाब फेर्नु, खोला तर्दा कम्मरमुनिको पुरै भाग देखाउनु, चुच्चे ढुङ्गामा गुड चामल खुवाउनु जस्ता लीला दिदीको व्यवहारमा कुनै परिवर्तन आएकै थिएन। समय कति चाँडै भागेछ। 15 वर्ष पुगेको थाहै भएन। पढ्नको लागि आमाले मलाई मधेस पठाउने हुनुभयो। मधेस जाने कुराले मेरो मनस्थिति खलबलियो। मेरो स्वर्णिम गोठाले जीवन अन्त्य हुनै लाग्यो त। लीला दिदीको सन्निधता, गुडचामल खाएको हातको स्पर्श, अमुक प्रेम, यी सबै यति समयको लागि मात्र थिए त। बाँसथलीमा आगोमा माछा पोलेर खाएको प्रेम, भैँसीकोमा झाडीभित्रको लीला दिदीको न्यानोमय, बगरे खोलाको हँस्यो महबाट के अम टाढा हुने भए त। यिनी अनुत्तरित प्रश्नले उब्जाएका ससन्ने भावले मेरो मनमा छटपटी भइरह्यो। झोला भिरेर जाने बेलामा लीला दिदीको अनुहार अश्रुमय बनेको थियो। आँसु पुस्दै डाँडाको फेदीमा आएर उसले भनी, चाँडै पढेर फर्किनु ल, तर म पापीघाट जाउँला। मैले लीला दिदीको आँसु पुस्दै भने, छिट्टै आउँछु। छुट्टिने बेलामा लीला दिदीले उसी गरी गलामा मै खाई जसरी बगरे खोलामा खाएकी थिए। मैले मनभरि भक्कान फुटाएर माझीघाट तरेको थिएँ। मधेस गएर मलबार पढ्न थाले। नयाँ ठाउँ, नयाँ परिवेश, नौलो बाटो, मलाई अघिबाट निकै कठिन भयो। मसँग त्यहाँ लीला दिदी थिएन, चुच्चे ढुङ्गा थिएन, बगरे खोला थिएन र बाँसथैली पनि थिएन। जहाँ लीला दिदी र म माझी औँला जत्र माछा पोलेर आधा आधा खान्थ्यौँ, त्यो संसार अब त्यहाँ थिएन। बार बार घरको याद आइरहन्थ्यो। अझ लीला दिदीको सम्झना र सैराइले त मलाई पागल नै बनाएको थियो। 1 वर्ष जस्तो गुजारेर म पहाड फर्किने दिनको व्यग्र प्रतीक्षा गर्न थालेँ। परीक्षाको दोस्रो प्रश्नपत्र सकेर फर्किँदा बाटोमा अचानक चन्द्रे भेटियो। भन्यो, भर्खर पहाडबाट पुग्दैछु, खाना खाएको छैन, हिँड रतौला, तमारा कोठा कहाँ हो? उसले मलाई रौतेला भनेर बोलाउँथ्यो। कोठा नपुग्दै उसले अप्रत्याशित खबर सुनायो। लीला मैयाका ठाकुर त स्वर्गवास भएछन्। हँ, के भनिस्? हो रौतेला, उसको स्वर्गवास भएको 1 महिना भइसक्यो। हँ, कसरी? खै रौतेला, कुरा सुनेको हुन्, कोही भिरेङ्गी लागेर मऱ्यो भन्छन्, कोही एसिड के लागेर मऱ्यो भन्छन्, कोही चाहिँ सेठकी छोरी कि जोइसँग लागेको देखेर सेठले मार्यो भन्छन्। मुखको कुरो चाहिँ के हो थाहा छैन। उसको कुरा सुनेर मलाई आकाशबाट खस्दैछु कि जस्तो लाग्यो। खुट्टा धर्मराए। म लीला दिदीको अनुहार सम्झेँ। कठैबरा लीला दिदी। म आउनुभन्दा 3 दिन अघि उसले मलाई छक्कबहादुरले पठाएको चिठी पढेर सुनाउन लगाएकी थिए। चिठी पढ्दै जाँदा अन्तिममा गीत लेखिएको थियो। औषध सरादे पनि भात खाइ जननी, बम्बई सेठकी छोरी घर नजा बन्नी। गीत पढेको सुनेर लीला उदास भएकी थिए। कठेबरा उसको अनुहार अहिले कस्तो भएको होला, मैले कल्पना पनि गर्न सक्दिनँ। भने, चन्द्र दाइ, म पनि तसँगै पहाड जान्छु। त कहिले फर्किन्छस् भन् त? अरे रौतेला, म त बम्बई जाउँ भनेर आया हुँ। अब कहाँ घर फर्किने? हजुर पनि पढाइमा लागे मान्छे, नजाई बक्सियोस् पहाड। समय सुविकाल छैन, नजाई बक्सियोस्। एक महिनापछि वर्षायाम सुरु भयो। खोलनाला बढेर तरै नसकिने भए। लीला दिदीको अनुहार सम्झिँदै मुटुमा भक्काना फुटाएर वर्षाका दिनहरू काटे। 3 महिनाको पट्याइ लाग्दो समय काटेपछि शरदको आगमनले मौसम स्वच्छ, सफा र निर्मल भयो। स्कुलको छुट्टी हुने समय 2 दिन मात्र बाँकी थियो। झोला काँधमा भिरेर लागे म उकालो पहाडको बाटो। 3 दिन हिँडेपछि नौरथाको 4थो दिन घरमा पुग्न अबेर भइसकेको थियो। लीला दिदीको मुख कसरी हेर्ने, मलाई यही छटपटीले बेचैन थियो। अबेर राति जानुभन्दा भोलि बिहान भेट्नु उचित ठाने। कठै लीला दिदी कस्तो परिन् भोलि? दिल दिमागमा यही कुरा खेलिरह्यो। आँगनमा पुग्नै लाग्दा गाउँका सारा मान्छे देवीधान जम्मा भएको देखे। झिसमिसी अँध्यारोमा सबैको मुखबाट मुरबिनीको आवाज मात्रै सुने। कोही हाँस्दैनन्, कोही ठट्टा गर्दैनन्। ठुल्ठुलो आवाजले गाली गर्दै तलतिरबाट 4-5 जना आएको देखे। कोही भन्दै थिए, यो गाउँको इज्जत नभए जस्तो तरबारले छेक्नुपर्छ ती पापिष्टहरूको गर्दन। कोही भन्दै थिए, ढिलो नगरौँ, रातारात जाँदा ठुली गाडी नतर्दै वारी नै भेट्छौँ, एक गर्दै बगाउनुपर्छ ठुली गाडीमा। अर्को आवाज सुनियो, रातिको कुरा ठिक हुँदैन, भोलि बिहानै पारी गाउँको ठकुरीहरूको हुल लगेर पापीघाट आगो लगाउनुपर्छ।
मैले कुराको भ्यू पाउन सकिनँ। ईश्वर आन्टी, खगेश्वरा दिदी, पद्मिनी भाउजू र बिना बाटोको छेउमा उभिएर कुरा गरिरहेका थिए। सोधे, के भयो आन्टी? के हुनु बा? दुखाने लीलाको कर्म भन्ने कि भाग्य भन्ने? होइन, के भयो लीला दिदीलाई? म अधैर्य भने। के हुनु भाइ? पापीघाटका पापिष्टहरूले लीलालाई जबरजस्ती लगे। जबरजस्ती? कसरी लगे? 6 जना भूत जस्ता पापीघाटका खतुकीहरू आएका थिए अरे। दिउँसो मस्तानी डाँडामा लीलालाई भेटेर, तिम्रो लोग्ने छैन, कसरी जिन्दगी काट्छौ, हिँड मसँग पहिला भनेर एक बोतलले भनेछ। रिसले लीलाले आँसीले टाउकोमा हिर्के अरे। रगतका धारा लागेछन्। अनि सँगै आएका अरू 6 जनाले हातखुट्टा पतुकीले बाँधेर डोलीमा हालेर लगे अरे। हात लगाएर अर्कैकी जोई लिने चलन त खत्तम नि दिदी, होइन? बिना आक्रोश पोख्दै थिए। जोई मात्रै होइन, कुनै पनि केटी तानेर लैजान्छन् पिचासहरू। ईश्वर आन्टी रिस प्रकट गर्दै थिइन्। मैले कस्तो नियतिको सामना गर्नु पर्यो? लीला दिदी मेरो सबभन्दा कोमल भावनासँग जोड्न किन आइ होली? मलाई पटपट दुखी बनाउन ऊ मेरो मुटुमा किन बसियो होली? भोलि बिहान बगरे खोलामा लीला दिदीसँग नुहाउन जाने मेरो सपना चकनाचुर भयो। लीला दिदी आफू 17 वर्ष हुँदा देखाएको व्यवहार दोहोऱ्याउने पालो अब मेरो थियो। किन्तु सबै सपना समेत चकनाचुर पारेथ्यो। म अधैर्य भइसकेको थिएँ। लीला दिदीको पिछा गर्नु बाहेक आफूलाई शान्ति पार्ने विकल्प देखिन। 2 वर्षपछि घर फर्केको थिएँ। आमाले टाउको मुसार्नु भयो। आफ्नो 2 वर्षको वियोग दुखान्त कथा व्यथा आमालाई सुनाउन सकिनँ। मुटुमा भक्कानो फुटेर नै आयो। त्यो रात मलाई 1 वर्षदेखि लामो लाग्यो। भोलिपल्ट शिवराज काका, सुखबीर काका, डम्बरे दाई, गुगले पुल र 10-12 जना ठकुरीका तन्नुरी सहित पापीघाटतिर हानियौँ। 17 घण्टा लाग्ने बाटो 8 घण्टामै पार गऱ्यौँ। बाटोमा कोही भेटेनन्। दिउँसो 1 बजे पापीघाट पुग्यौँ। 2 जना मगरलाई 80 रुपियाँ दिएर नाउँबाट पारी तर्यौँ। पापीघाटको बगरमा पुगेका मात्र के थियौँ, आकाश खसे जस्तै लाग्यो। पापीघाटको बस्तीमा लोग्ने मान्छे कोही थिएन। राति नै भागाभाग भइसकेछ। केवल स्वास्नी मान्छेको मात्रै भिडै भिड थियो। सयौं आइमाईहरूको अनुहारमा एक एक गरी लीलालाई खोजे, भेट्याएन। सबै आइमाईहरू मौन थिए, शोकमग्न। कसैले केही पनि बोलेनन्। सबैको अनुहार मलिन र उदास थिए। आइमाईहरूको भिड छिचुलेर जब अघि बढ्न खोजे, मेरा खुट्टाहरू धर्मराए। सासको गति रोकियो। पापीघाटका हजारौं ढुङ्गाहरूले मेरो मुटुमा थिचे झैँ लाग्यो। आँखाहरू तिरमिराए। विश्वास गर्न गाह्रो भयो। पत्ताउन मुस्किल भयो। ठम्याउन कठिन भयो। यो कुरा म कसरी भनौँ? लीला लास भनेर भिडको बीचमा उत्तानो परेर सुतेकी थिए। सेतीको बगरमा पापीघाटको छालमा मेरी लीला दिदी उत्तानो पारेर सुताइएको थियो। मेरो लागि त्यो क्षण असह्य बन्यो। कहिले नआउनु पर्ने त्यो क्षण कसरी मेरो अगाडि नमेटिने यथार्थ बनेर आयो। अघि कखरा पढ्दा सिलपाटीमा लेखेर मेटे जस्तो त्यो क्षण मेरो लागि स्मृतिपलबाट मेटाइदिए हुन्थ्यो। मैले सुने हिजो राति नै लीलाले पापीघाटमा हाम फाली। मुस्किलले गाउँका युवाहरूले घाटभित्रबाट लास बाहिर निकाले। आफूलाई जबरजस्ती तानेर ल्याएको पीडा खेप्न नसकी लीलाले पापीघाटमा हाम फालेकी रहेछ। पापिष्ट दुष्टहरूको शिर गाडिदिने उत्तेजना एकाएक शिथिल भयो। सबैका आँखामा आँसुका धारा बग्न थाले। मेरी लीला दिदीको लास मैले उही बाल्यमय स्नेहका साथ अन्तिम पटक स्पर्श गरेँ। पापीघाटको छालमा, सेतीको बगरमा लीलाको कोमल शरीर, लामो केश, ठुला आँखा, गोरो अनुहार छेरभरमै खरानी बनेर बालुवामा परिणत भए। धुवाँ बनेर आकाशमा विलिन भयो। चुच्चे ढुङ्गामा बसेर गुड चामल खाएको, बाँसथलीमा माछा पोल्टा खाएको, भैँसिङ झाडीमा मै खाएको, बगले खोलामा नुहाउँदै भागेर पापीघाट जाने अनुरोध गरेको, यी सबै लीलाका अनमोल लीलाहरू थिए। अब केवल सम्झना बनेर मलाई अपूर्ण बनाएर गए। धन्य जिन्दगी, धन्य ईश्वरको लीला। समयले मलाई कसरी क्षणभरमै अत्यन्त निर्बल, निरुपाय र निरय बनाइदियो। लीलाको पवित्र लासको खरानीमा माझी औँला चोपेर निधारमा लगाए। घाट तरिसकेपछि रुँदै वारीबाट पटक आफूलाई ठिट लाग्दो दृष्टिले हेरे। मेरी लीलालाई निलेको पापीघाट आफ्नो निलो लीला देखाउँदै बगिरहेको छ, बगिरहेको।